हो अझै पनि धर्म कर्म राम्रो गरे भने फेरि राम्रो जुनी पाउँछ त्यो भएको हुनाले हामीले खेव गर्ने के नगर्ने के खेव भनेको चाहिँ धर्म को नाम हो नि खेवा भन्छ नि दिग्बा भनेको पाप को नाम हो नि भएको हुनाले खेवा भनेको धेरै जस्तो चाहिँ मैले हेर्दाखेरि यो चाहिँ गर्नै पर्दो रहेछ यो धर्म को रूपले होइन के छल भन्छ के छल भनेको गर्नै पर्ने के त्यो होइन यो त यो पुण्य भन्नेको चीज चाहिँ आफूले पनि पाउने वहाँ विधिको मान्छेले पनि पाउने आफ्नोको सन्तानले पनि पाउने के पुण्य भन्ने चीज त्यस्तो हो भएको हुनाले यो ठल होइन धेरै जस्तोले चाहिँ ठल सम्झिँदो रहेछ यो यति गर्यो भने ए तपाईँले त बाबुले आमाले घेवा राम्रो गर्यो भन्छ धेप्प चाहिन्छ मेव चाहिन्छ घेवा गर्नलाई धर्म गर्नलाई धेप्प मेव छैन भने जे जति धर्म गरे पनि के फाइदा हुन्छ हो धर्म भनेको कहाँ छ भन्दाखेरि धर्म भनेको चाहिँ हुनु त सङ्घीय गुरुहरूले सम्पूर्ण ठेली ठेली उहाँले चाहिँ प्रवचन दिएर लेखेर राखेको छ त्यो भित्र प्याक भएर बसिरहेछ त्यसले चाहिँ निकालेर धर्म गरे पनि सुख पाउने पाप गरे भने दुःख पाउने भनेको त त्यो ठेलीबाट निकालेर बोल्ने को सङ्घीयको मूर्तिहरूले त बोल्दैन यो मूर्तिहरूले भने त हाम त हाम्रो लामो गुरुहरूले चाहिँ प्रतिष्ठा गरेर पो उहाँले थुनिसे गरेको हो त मेन त लामा भनेको चाहिँ हामीले चिन्नुपर्छ बुद्धिस्टमा चाहिँ सबभन्दा बुद्धिस्ट धर्म गर्ने हो भने कुञ्जोक्सुम भनेको चिन्नुपर्छ कुञ्जोक्सुम भनेको बुद्ध धर्म सङ्घ भनेको चिन्नुपर्छ बुद्ध भनेको चाहिँ 2025 सालभन्दा 2500 अगाडि बुद्ध स्वयं थियो उहाँ अहिले छेयुङमा हुनुहुन्छ गुरु रिम्पोछे थियो उहाँ पनि लोनुप सिम्बो युलमा हुनुहुन्छ अहिले स्वयं भन्दाखेरि उहाँहरूको सट्टा उहाँहरूको औतारी चाहिँ हामी लामा गुरुहरू हो लामा गुरुहरूले चाहिँ अनि बताउने धर्म कर्म भनेको यो हो भनेर बताउने हामी हो भएको हुनाले पहिलो चाहिँ धर्म गुरु भनेको चिन्नुपर्छ है पहिला हाम्रो तोङसामा झाप्दाखेरि दुई तक्तो लम्बालाई केप्सु छ भनेको लम्मा भनेको चाहिँ ल भनेको चाहिँ भगवान्को छे म भनेको गुरु रिम्पोछेको छे दुइटै न्याम्लेन प्रयोग गरेको हुनाले लम्मा भनेको हो भएको हुनाले पहिला लम्मा चिन्नुपर्छ अब त्यो लम्मा चाहिँ म बोक्दैन त्यो लम्मा ठिक छैन त्यो लम्मा मेरो लम्मा होइन मेरो लम्मा अर्कै हो भन्छ तोर्चे चुप्पा भन्ने भित्र छ नि सङ्गीत चेला यङ्कुर चेपा माइन् सङ्गीत चेला रम्दा चेपा माइन् रप्चर सङ्गीत धुमदाङ भनेर छ नि तोर्चे चुप्पा भनेको कन्जुरबाट निकालेको हो भएको हुनाले तोर्चे चुप्पा परेर हेर्नुपर्छ सङ्घे भनेको म यो सङ्घे हो यो सङ्घे होइन यो लामा हो यो लामा होइन छुटाउनु हुँदैन के त्यो गरे पनि जति धर्म गरे पनि फाइदा छैन मैले गुम्बा बनायो मैले छेदिन बनायो मैले यति बत्ती चरायो त्यो लामा चाहिँ म बोलाउँदैन भन्यो भने फोकोटी खेरो हुन्छ भन्दाखेरि लामा सबै एउटै हो सङ्घे सबै एउटै हो भनेर सोध्नुपर्छ अनि त्यो भएको हुनाले ज्ञान भनेको हामीसँग लिनुपर्छ ज्ञान भनेको चाहिँ त्यति अब भनौँ न सङ्घहरू पनि सङ्घको ज्ञान लिएर पो सङ्घ भएको त सङ्घहरू पनि गुरु नभएकन सङ्घ भएको छ लम्मा मेबे घोङ्रो न सङ्घे झवि छ्याङमे कल्प तोङ्गे सङ्घे ज्याङ लम्मा तला त्यने झुङ भनेर पल नरोक्पाले चाहिँ बताएको छ नि भएको हुनाले हामी चाहिँ चिन्दैन कि ए सङ्घ आएको रहेछ अरे ए सङ्घ आएको छ यो सङ्घ दर्शन गर्ने जानुपर्छ भन्छ सङ्घ आउने छैन लुम्बिनीमा जन्माएको सङ्घ नेपालमा जन्माएको सङ्घ अन्तिम सङ्घ हो अब अर्को सङ्घ आउनेलाई त यो संसार ध्वस्त हुनुपर्छ यो ध्वस्त कहाँबाट हुन्छ भन्दाखेरि 5560 सङ्घको आयु सकेपछि माथिको सूर्य चाहिँ तल तल आउँदाखेरि अहिले एउटा सूर्यले कति तातो हुन्छ भनेपछि उहाँ चाहिँ 7 दिनमा तल आएपछि संसार बिलाइदिन्छ अनि आगो लागि हुन्छ तापकेममा घिउ हालेर आगोमा राख्यो भने त्यो पहिला घिउ हुन्छ पछि डाढ्दा डाढ्दा आगो बल्छ नि हामीले देखिरहेछ नि तापकेममा कराईतिर हो त्यस्तै हुन्छ अनि पो अर्को सङ्ख्या आउनुपर्छ
अब त्यो संघको आयु चाहिँ 5560 यति वर्ष छ भनेको कहाँ छ भन्दाखेरि यो छेको अर्थ पेमा कथङ भन्नेकोमा छ पेमा कथङ भन्नेको पाँच गोटा ठेलियाहरूमा पेमा कै थङ्गी क्याल्बो कै थङ्गी लन्डे कै थङ्गी चिमो कै थङ्गी अनि लिम्बो कै थङ्गी भनेर पाँच गोटा एकदम ठुलो थङ्गीमा हेर्नुपर्छ छोटो थङ्गीमा हेर्ने होइन त्यो भित्र छ भएको हुनाले अनि आजको पूर्णे औँसी निर्गा भनेको महिनामा चार कोटा दुछेनहरू हुन्छ यो चाहिँ लाखौँको बढाउने भन्नेको चाहिँ यो कहाँ छ भन्दाखेरि कन्जुर दोमा छ सोह्रकोटा ठेलीमा छ त्यो कन्जुर धोते निम्बी धुने धुलुई धुने धोई धुने भनेर तिनवटा धुने सुम हुन्छ धोई धुनेमा छ मैले कन्जुर दुईचोटि परेको हुनाले मैले त्यो भित्र चाहिँ देखेको हो भएको हुनाले हामीले चाहिँ अहिले पहिलाको जन्ममा धर्म गरेको फलले अहिले जुनी कति राम्रो छ हेर्नु त आँखा हात खुट्टा धर्मको फलले कहिले पनि अपाङ्गको जीवनमा आउँदैन के त्यो भएको हुनाले जुन हामीले घेवा गर्दाखेरि उहाँले चाहिँ घेवा गरेन हामीले धेरै सराप छ तपाईँहरूलाई चाहिँ घेवा गरेन भने सिन डाङ न सुन डाङ भन्नेको सिन भनेको मरेको मान्छेले पुग्यो भने जिउँदोको मान्छेले यत्तिकै पुग्छ कन्जुस गरेर खर्च गर्नु नसकेको हुनाले एक दिन सबै छोड्नुपर्छ तपाईँहरूले देख्नुभएको भएन आज मैलाले सबै भोगेर गएको छैन नि सबै छोडेको छ नि आफन्त छोडेको छ धन सम्पत्ति छोडेको छ घर छोडेको छ उहाँ मात्रै नभइकन अहिले लासहरू निकालेर गयो सबै छोडेको छ लाने भनेको त के त भन्दाखेरि लेक लिने टिमा सिन्धु डङ भनेको अहिले घाम लाग्ने बेलामा हाम्रोको जिउ चाहिँ जहाँ हिँड्छ त्यतै जिउको छाया चाहिँ लखर्दै आउँछ हो त्यस्तै गरी पाप र धर्म बाहेक हामीसँग केही लाने छैन पाप भनेको दिग्बा चियङ मिजा झिङ घेवा फिमसुङ सोपर्जा राङ्गी सिम्नी योङ सुदुल त्यहाँनिर सङ्गे टेम्पा यिन भन्नेको पाप गर्ने धर्म गर्ने भनेको कहाँ छ भन्दाखेरि आफ्नोको जिउभित्र छ आफ्नोको जिउभित्र के छ मन छ लुगी नङ्ला सेम्यो कुम्भ नङ्ला लयो भन्छ ए कुम्भभित्र मूर्ति छ जिउभित्र मन छ हो हामी मरेको दिनमा पनि मन मर्ने छैन सेम मिची लिची भन्छ लिई भनेको जिउ चाहिँ मर्छ मन चाहिँ कहिले पनि मर्दैन आजको दिनहरूमा महिलाले चाहिँ तपाईँहरू को को आउनुभएछ भने उहाँले देखिरहेछ के गर्दो रहेछ भनेर उहाँले देखिरहेछ हामीले ठेली ठेलीको छे परिरहेछ उहाँको बारेमा चाहिँ यो सबै उहाँले कण्ठ हुन्छ भन्नेको चाहिँ हाम्रो सप्ताह यो बुद्धिस्टको सप्ताहहरू सबै उहाँले कण्ठ हुन्छ त्यो मात्रै नभइकन आज उहाँले चाहिँ जङ्गबर मैले जलाउँदाखेरि मेरो ज्ञान कति छ भनेर उहाँले देख्छ सबै देख्छ भन्दाखेरि तपाईँहरूले चाहिएको खण्डको आजको झिम्बा भनेको कुन्जो सुजुकी ट्रेन कुम्भ यिन्दुङ्गी ट्रेन कुम्भ यिङ्जीकी ट्रेन के अरे लेन्जाकी ट्रेन भनेर चाहिँ ट्रेनहरू पूजा अर्चनाहरू सबै चाहिँ तपाईँहरूले चाहिँ त्यस्तो गर्दाखेरि उहाँले चाहिँ धेरै खुसी हुन्छ राम्रो चुरोसको दान गर्ने खाइनेको दान गर्ने मै माछा मासु जहाँ रक्सी दियो भने उहाँ त रिसाउँछ तपाईँहरूले सराप छ जिउँदोको सराप र मरेको सराप चाहिँ अति नराम्रो हो भएको हुनाले मरेको मान्छेले पनि त हामीले सराप छ नि मलाई त्यस्तो नचाहिँदो काम गर्यो भनेर भनेपछि त्यस्तो नचाहिँदोको हाम्रो छेपाहरू पूजाहरू गर्नु हुँदैन त्यो भएको हुनाले हामी अब मान्छेको जुनीमा टुङ्गल नम्बर सी भनेर चाहिँ अनि केवा घावा नवा छिवा भनेको चार कुरा दुःखहरू संसारमा हामी मात्रै नभइकन यस्तो दुःखहरू भोग्नुपर्छ भन्नेको दुःखबाट मुक्त हुने चाहिँ के त भन्दाखेरि हाम्रो छे हो धर्म हो भन्दाखेरि केवा भनेको धर्म लियो घावा भनेको सुख पायो एकछिन हामी छोरी पायो छोरा पायो भनेर एकदम खुसी हुन्छ खुसी नै दुःख हो भनेको केवा घावा भनेको नवा भनेको अनि बिरामी हुन्छ अनि छिवा भनेको बिरामी भएपछि मर्छ भनेको अनि मरेपछि मरेको दिनहरूमा हामीले मिलम भर्दो भनेर सपनामा देखिरहेछ तिमीहरू मरेपछि बाटो नदेख्ने अन्यहरूमा पुग्ने भोक लाग्ने तिर्खा लाग्ने यस्तो भर्दोहरूमा शिव भर्दोहरूमा बस्नुपर्छ
भएको हुनाले हामीले आजको अमित देवको पूजा गर्ने ने गर्ने भनेको पर्दोमा कहिले पनि जानु पर्दैन, त्यस्तो दुःखहरूमा कहिले पनि जानु पर्दैन। र चाहिँ हचेम्बो ढाचेम्बो निङ्दोप छेम्बो भन्नेको चाहिँ उहाँहरू तिनजना चाहिँ त्यहाँ भ्रमणमा आउँदाखेरि यो चाहिँ मैले चाहिँ छिम्बाको कुरा गरेको है, दान गर्नु भनेको विशेषमा भनेको हो यो कुरा चाहिँ कुरा होइन, यो सेर्वे कन्जुर सेर्वे भन्ने भित्र आउँछ यो चाहिँ। अनि त्यहाँ पुगेपछि उहाँ भोकैले मर्दा मर्ने लाग्दाखेरि के खुवाउने होला, म के दिने होला, मसँग केही पनि छैन, मेरै ज्यान दिने भनेर चाहिँ अनि उहाँकै ज्यान दिएको हो कि। अनि उहाँले चाहिँ खाइ नदिने, खाइदेऊस् भनेर उहाँले मलम गर्यो। अनि तपाईँहरू पाँचौँ भागहरू चाहिँ पञ्चभूतमै होस्, मेरो बुवा चाहिँ हाम्रो भगवान्को साङ्गेको बुबा होस् ग्याल्बो सेजाङ, मेरो आमा चाहिँ युम जुडुलमा होस्, म चाहिँ बुद्ध होस्, अनि निङ्दो चेम्बो चम्बल होस्, अनि ला चेम्बो चम्बल सिनु होस् भनेर मलम गरेर उहाँको दान दियो। अहिले हाम्रो जिउ कसैले पनि दान दिनु सक्छ? एक रुपियाँ दान गर्ने त के शेष गर्छ? पसलतिर माग्ने आयो भने एक रुपियाँ पनि नदिने, त्यो दिएको दिनमा हाम्रो व्यवहार राम्रो हुन्छ, नदिएको दिनमा व्यवहार हुँदैन, हामीले बुझ्नुपर्छ। त्यो भएको हुनाले हामीले लाने भनेको केही पनि छैन। अब हामी बितेको साथमा अब भनौँ न हामी अब आमाले पाउने बेलामा चाहिँ नौ महिना पुग्यो भनेर सबैले थाहा छ, अब झर्माउँछ भनेको मर्छ भनेको कहिले पनि थाहा छैन, सङ्घीयको छेउमा लेखेको छैन। भुरो भएर पनि मर्नुसक्छ, भुरी भएर पनि मर्नुसक्छ, कोखमा पनि मर्नुसक्छ, अनि तैयार तरुनीमा पनि मर्नुसक्छ भनेको, त्यो चाहिँ मितकपा भनेको यसले चाहिँ ग्यारेन्टी छैन। भन्दाखेरि त्यसले चाहिँ नआउनेसम्म, त्यो मितकपा नआउनेसम्म हामीले जति सक्दो धर्म कर्म भनेको राम्रो गर्नुपर्छ। अनि धर्म गर्ने भन्नेको चाहिँ मैले अघि भन्यो आफूको मानले गर्ने, मान भनेको को हो, हाम्रो सेम नि तक्बो लि नि योगबो भनेको मानको नोकर हो रे के, जु चाहिँ जु नोकरले चाहिँ मानले जे लगाउँछ त्यही काम गर्ने के, झगडा गर धर्म गर पाप गर भनेको सबै मान हो। भन्दाखेरि यो चाहिँ आँखा मुख हात खुट्टा चाहिँ हतियार हो, भन्दाखेरि यो त हतियार हो, राम्रोको पनि हतियार हो नराम्रोको पनि हतियार हो। यो चाहिँ पैसा घर भनेको एउटा साधन हो, हामी मरेको दिनमा यसले काम लाग्दैन तर काम लाग्छ। अहिले जुनीमै पिन्चो छेप्पा भनेको बुद्ध धर्मसँगले चाहिँ चढाउनु पायो भने यसले काम छ, नदिर भने त्यसले काम छैन भनेको चाहिँ मैले भनेको हो। त्यो अघि भने जस्तो मान भएकोसँग दान हुँदैन, दान भएकोसँग मान हुँदैन भनेको यो भएको हुनाले हामी अब त्यतिखेर चाहिँ अहिले भनौँ न धर्म भन्नेको चिज चाहिँ एउटा के अरे चरा चाहिँ एउटा पाकेर छैन भने आकाशमा उड्नु सक्छ, ठिकबस या कि पेदी तप्छा ल सोक्बा या झिङ मेबदाङ ठा भन्छ, केबुल लाग्बा या झिङ मेबदाङ ठा भन्छ। जुन हाम्रो मान्छेले चाहिँ एउटा हात छैन भने पापको कारणले हात नभएपछि केही पनि गर्नु सक्दैन भनेको, अनि चराले चाहिँ एउटा पाकेर छैन भने उड्नु सक्दैन भनेको पापको कारणले। अहिले धर्मको फालले चाहिँ हात खुट्टा भनेको एउटा हतियार भनेको यो हात दुईवटाले चाहिँ बुद्ध धर्मसँगले केही न केही हामीले चढाउनु पाउँछ यो हातले चाहिँ। फेरि नराम्रोको हतियार चाहिँ मान्छेले कुर्ने पनि हो, लुट्ने पनि हो यो हात भनेको, यो हतियार भनेको त्यसले भन्छ। अनि खुट्टा भनेको चिज चाहिँ अब मान्छेले लाता पनि हनाउँछ होइन, यसले छ्याक पनि गर्छ राम्रोमा, छोटेङ कोरा पनि गर्छ यो राम्रोको चिजमा चाहिँ। भएको हुनाले मुखले चाहिँ हाम्रो लुङ्गा यिसुम्जी के खेवा भनेको जिउको धर्म, मनको धर्म, मुखको धर्म चाहिँ राम्रो कमाउनुपर्छ। जीवन त पायो, जिउको धर्म चाहिँ छ्याक गर्ने कोरा गर्ने लामा गुरुहरूको छवाङ ताप्ने वाङ लुङहरू थाप्ने जिउको धर्म चाहिँ, अनि हातको धर्म चाहिँ बुद्ध धर्मसँगले चाहिँ केही चढाउने दान अलिकति हातले गर्ने, अनि टाउकोले चाहिँ अब लामा गुरुहरू दर्शन गर्ने वाङहरू थाप्ने, मुखले चाहिँ अरूले नराम्रो नबोल्ने। अब मान्छेले चाहिँ कति नराम्रो शब्दहरू प्रयोग गर्छ यो मुखले चाहिँ, यो मुख भनेको चाहिँ अब बरु ओ मने पेमे हुङ भनेर भएको चाहिँ रहेछ सोचेर सम्झेर ओ मने पेमे हुङ भन्यो भने कति धर्म हुन्छ। धर्म भनेको संसारको पैसा गर्नु सक्छ, धर्ममा गर्नु सक्दैन।
धर्म को हिसाब हुँदैन। बर्खा महिना तीन महीना को पानी को थप्ला आउँछ आकाशबाट, त्यो थप्ला गर्न सक्छ अनि धर्म भन्नेको चीजमा कुनै गर्न सक्दैन। त्यो भएको हुनाले ज्ञान भन्नेको चाहिँ संज्ञको छेको ज्ञान हामीले लिनुपर्छ। संज्ञको भन्नेको चाहिँ त्यतिखेर संसारको मान्छेले चाहिँ संज्ञा भनेको चिनेको छैन। त्यतिखेर संज्ञा चाहिँ लोटो कवा चुम्बी चङ्चु ढुबक हुने निर्णय चाहिँ एकदम त लोटो त कवा चाहिँ चुन्डी तर चुम्बी सम्झै छिनी जसलाई छक्जल दे भनेको छ। वर्षसम्म संसार मुलुक प्राणी मान्छे भूत प्रेत किरा वस्तु जनावर सबै यो के अरे दुःखबाट अल्झिएको ठाउँबाट चाहिँ मुक्त पाउनुको लागि उहाँ संज्ञा प्राप्त होस् भनेर छ वर्षसम्म बोकै बसेको हुनाले अनि पछि चाहिँ त्यतिखेर साह्रैतिर आगो लागि गरेर यो भित्र यो संज्ञा पनि खरानी होस् जनावरहरू पनि खरानी होस् भनेर चाहिँ राक्षसले त्यस्तो आगो लाग्दाखेरि त्यतिखेर बुत्ता भनेको कसले चिनेको भन्दाखेरि मिर्का भाग भालु सर्पा व्याकुतले चिनेको हो। बुत्ता तपाईँले चाहिँ हामीले सोक्योप घुन्चोप भनेको तपाईँले रक्षा गरिदेऊ यो राक्षसले हामीले खरानी बनाउने खोज्यो भन्दाखेरि अनि बुत्ताले चाहिँ के भन्नुभयो तिमीहरू डराउनु पर्दैन म त्यो आगो सबै उतै निमाइदिन्छु भनेर सँगै घेरा मारेर नै